नमस्कार दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको प्रयोग, पहुँच, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्ने गर्छौं। दर्शकबिन, नेपाल सरकारले ल्याएको डिजिटल नेपालको अवधारणा अनुरूप त्यसलाई कार्यान्वयन गर्नका लागि बनाएको डिजिटल नेपालको फ्रेमवर्क मध्येको एउटा महत्त्वपूर्ण विषय विद्युतीय हस्ताक्षरका बारेमा आजको कार्यक्रममा हामी जानकारी प्रस्तुत गर्नेछौँ। आजको युग सूचना प्रविधिको युग। सूचना प्रविधिको क्षेत्रमा भएको तीव्र विकासले विश्वलाई नै एउटा सानो गाउँमा परिणत गरिदिएको छ भने यसले हाम्रो दैनिक जीवनमा सहजता ल्याइदिनुका साथै विकासको गतिमा एउटा नयाँ आयाम थपिदिएको छ। त्यसैले त सूचना प्रविधि वर्तमान समयमा विकासको मेरुदण्ड बन्न पुगेको छ। नेपाल सरकारले पनि सूचना प्रविधिको क्षेत्रमा भएको विकासले ल्याइदिएको परिवर्तन र महत्त्वलाई आत्मसात गर्दै आफ्ना सम्पूर्ण सेवाहरूलाई प्रविधि मैत्री बनाउन डिजिटल नेपालको अवधारणा ल्याएको छ। सेवालाई छिटो, छरितो, सहज अनि पारदर्शी बनाउँदै सुशासन कायम गर्न अनलाइन प्रणालीबाट सेवा सुरु भइसकेकोमा यस्ता अनलाइन सेवालाई थप सुरक्षित र वैधता प्रदान गर्न प्रमाणीकरण नियन्त्रकको कार्यालय मार्फत विद्युतीय हस्ताक्षर सेवा प्रदान गरिरहेको छ। डिजिटल नेपालमा 8वटा क्षेत्रहरू छन्। त्यो मध्ये चाहिँ एउटा चाहिँ डिजिटल फाउन्डेसन भन्ने एउटा क्षेत्र छ अनि त्यसमा 19वटा पहलहरू छन् अनि 19वटा पहलहरूमध्ये एउटा चाहिँ डिजिटल सिग्नेचर पनि छ। अनि डिजिटल सिग्नेचर हामी चाहिँ ई गभर्नेन्समा गइरहेछौँ भने अथवा चाहिँ कुनै निकायलाई चाहिँ फुल्ली अटोमेसनमा लान खोजिरहेछौँ भने डिजिटल सिग्नेचर नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। एकदम मेजर कम्पोनेन्ट रह्यो। किनभने अब कुनै एप्लिकेसन हामीले चलाइरहेछौँ अथवा चाहिँ फुल्ली अटोमेसनमा गइरहेछौँ भने यसलाई लिगल भ्यालिडिटी दिनको लागि हामीलाई डिजिटल सिग्नेचर चाहिन्छ। अनि त्यो भयो भने हामी के गर्न सक्छौँ? अब जस्तै भनौँ, एउटा इक्जाम्पल म दिएर चाहिँ यहाँहरूलाई एक्सप्लेन गर्न खोजिरहेको छु। कुनै चिठी हामीले पठायौँ, भनौँ एउटा इलेक्ट्रोनिक डकुमेन्टको चिठी छ, हामी इमेल थ्रु पठायौँ, तर इमेलबाट डाइरेक्टली त्यतिकै पठायो भने त्यो लिगल भ्यालिडिटी पाउँदैन। किनभने हामी त्यसलाई स्क्यान गर्छौँ, स्क्यान गरेर त्यतिकै पठाएको चिठी अथवा चाहिँ कुनै डकुमेन्ट छ त्यसो लिगल भ्यालिडिटी चाहिँ हुँदैन है। तर चाहिँ नेपालबाट यो प्रमाणीकरण नियन्त्रक कार्यालयबाट इजाजत प्राप्त सिए छन्, सर्टिफाइङ अथोरिटी छ, उसले चाहिँ इस्यु गरेको डिजिटल सिग्नेचरबाट साइन गरेको कुनै डकुमेन्ट छ, उसले चाहिँ विद्युतीय कारोबारी ऐन 2063बाट चाहिँ मान्यता प्राप्त गरेको छ। अनि त्यसपछि अर्को ठाउँमा गयो भने जसरी फिजिकल कुनै चिठी एउटा लिगल भ्यालिडिटी पाउँछ त्यस्तै चाहिँ यो इलेक्ट्रोनिक जुन डकुमेन्ट अथवा चिठी छ लिगल भ्यालिडिटी त्यो पाउँछ। त्यसैले अब हामीलाई यो डिजिटल सिग्नेचर एउटा मेजर कम्पोनेन्ट हो। यो नभइकन हामी ई गभर्नेन्समा अथवा चाहिँ फुल्ली अटोमेसनमा अथवा चाहिँ पेपरलेस जुन भनिरहेको छ त्यसमा हामी जान सक्दैनौँ। डिजिटल फर्ममा रहेका डकुमेन्टहरूलाई डिजिटल फर्ममा नै विद्युतीय हस्ताक्षर गरी ई गभर्नेन्स पेपरलेस सेवाको अवधारणालाई पूरा गर्न यस विद्युतीय हस्ताक्षरको आवश्यकता रहन्छ। र यो डकुमेन्ट डिजिटली साइन भइसकेको छ र यो डिजिटली साइन गरेको कसले साइन गरेको भनेर चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। सिग्नेचर डिटेल्समा गएर चाहिँ र भ्यूमा क्लिक गरेपछि यो इस्यु टु कसलाई जारी गरेको सिग्नेचर हो, इस्यु कसले दिएको हो र यसको भ्यालिडिटी कति हो भनेर हामीले जनरल डिटेल्समा हेर्न सक्छौँ। भनेपछि सर्टिफिकेट पाथमा क्लिक गरेपछि सुरुमा नेपाल रुट्से, रेडियन इन्फोटेक र सतीश सुवेदी पनि मेरो नाममा जारी गरेको डिजिटल सिग्नेचर भने यसरी पुष्टि गर्छौँ। डिजिटल सिग्नेचर 3वटा मुख्य कुरा हुन्छ। एउटा हामीले इन्टिग्रिटी भन्छन्, नन रिपोर्टेसन भन्छन् र एउटा अथेन्टिसिटी भन्छ। जस्तै यो डकुमेन्ट मैले डिजिटली साइन गरेको छु नि, यसलाई चाहिँ कुनै पनि चेन्जेस गर्न दिँदैन जस्तै वर्डमा चाहिँ। र यसले गर्दा के भयो त, कसैले साइनरले साइन गरेपछि त्यो डकुमेन्ट चाहिँ मोडिफिकेसन गर्न पाएन। त्यसले गर्दा चाहिँ हाम्रो इन्टिग्रिटी मेन्टेन गर्यो। र अर्को कुरो चाहिँ नन रिपोर्टेसन भन्छ। यो व्यक्तिले मैले साइन गरेको भोलिको दिनमा होइन भन्ला, कसैले के इन्कार गर्ला र यदि डिजिटली साइन गरेको छ भने चाहिँ उसले चाहिँ इन्कार गर्न सक्दैन। सुरक्षित तवरले इलेक्ट्रोनिक ट्रान्जेक्सन गर्नको लागि एकदम धेरैभन्दा धेरै सेवा पुर्याउँछ।
र यसको प्रयोग चाहिँ हामीले विभिन्न माध्यममा जस्तै गर्न सक्छौँ। जस्तै कर्मचारीको हकमा कुरा गरेपछि जस्तै हाम्रो डकुमेन्ट म्यानेजमेन्ट सिस्टम भन्छन्, जस्तै टिप्पणी फाइलहरू, जस्तै हामीले मल्टिपल साइन गर्नुपर्छ, चिठी पत्र आदान प्रदान गर्ने भयो। जस्तै हामीले मेल त लेख्न सक्छौँ, तर फेक मेल गर्न त जसले अहिलेको जमानामा चाहिँ फेक फ्रड भन्ने कुरो त मेल, तपाईँको मेल मैले त्यही नाम गरेर मैले पठाउन सक्छु, त्यो फेक फ्रड नहोस् भनेको कारण चाहिँ मैले यदि डिजिटल सिग्नेचर प्रयोग गरेको छु भने त्यो मेल चाहिँ फ्रड पनि हुने भएन र फल्लो व्यक्तिले नै पठाएको भने आधिकारिकता पुष्टि गर्न सकिने भयो। त्यस्तै गरी यसका मुख्यतया चाहिँ अनलाइन ट्रान्जेक्सन, जुनसुकै विद्युतीय कारोबार होस् र डिजिटल फर्ममा रहेका जुनसुकै कामहरू त्यसलाई चाहिँ सहज सुरक्षित तपाईँहरूले कानुनसम्मत तरिकाले चाहिँ यसलाई प्रयोग गर्न सक्ने हो र यसको फाइदा चाहिँ धेरै नै छ। विद्युतीय हस्ताक्षर डिजिटल फर्ममा पिन प्रोटेक्टेड हुने हुँदा यसको प्रयोग इजाजत प्राप्त आधिकारिक व्यक्ति संस्था बाहेक अरूले गर्न नसक्ने हुँदा दुरुपयोगको जोखिम रहँदैन। डिजिटल सिग्नेचर प्रयोग गरेर, किनभने नेपाल मात्रै नभएर विभिन्न देशहरूमा पनि यो प्रयोग एकदम व्यापक रूपमा प्रयोग भइसकेको हो। नेपालले त केही 2072 सालदेखि नै यसलाई व्यावसायिक सुरुवात गरेको खण्डमा चाहिँ यसको सुरक्षित भनेको एकदमै भरपर्दो सुरक्षित भनेर भन्छ। किनभने चाहिँ यो यसको टेक्नोलोजी पनि यसरी बनाएको छ भनेपछि, किनभने यसलाई अहिलेसम्म चाहिँ सुनिएको पनि छैन यसलाई ह्याक फ्रड भएको छ भनेर। यसलाई चाहिँ कसैले चाहेको खण्डमा नि ह्याक गर्न किन सक्दैन भनेपछि ह्याकिङ गर्ने टिडिएस काम हो, लामो समय लाग्छ र यसलाई किनभने हुनै नहुने सक्ने चिज त होइन, किनभने यसलाई वर्षौँ लाग्ने भएको चाहिँ यसले चाहिँ अहिलेसम्म फ्रड भएको ह्याक भएको भन्ने केस चाहिँ थाहा पाएको छैन। अब हुनै सक्दैन के छ त भन्ने कुरोमा चाहिँ यसलाई इट टेक्स टाइम, यसलाई धेरै समय लाग्ने भएको चाहिँ अहिलेसम्म त्यस्तो एकदम सुरक्षित रूपमै यसलाई प्रयोग गर्न सकिन्छ। यसले सर्वप्रथम त यति तपाईँले आफ्नो टोकन अथवा यो डिजिटल सिग्नेचर हराएको ठाउँमा चाहिँ तपाईँले सिएलाई खबर गर्नुपर्ने हुन्छ। मेरो सिरियल नम्बर अथवा मेरो नामको डिजिटल सिग्नेचर हरायो, यसलाई रिभोक गरिदियो भनेर चाहिँ सिए कहाँ सम्पर्क गर्नु भने चाहिँ उसले चाहिँ तत्कालै तपाईँकोलाई रिभोक गरिदिन्छ। रिभोक भनेर चाहिँ त्यो तपाईँकोलाई यो डिजिटल सिग्नेचर इनभ्यालिड बनाइदिन्छ र यसरी तपाईँले चाहिँ आफ्नो सिग्नेचर चाहिँ अरूले प्रयोग गर्न सकेन र फेरि पहिला जस्तै तपाईँले लिनलाई जे प्रक्रिया अपनाउनुहुन्थ्यो फेरि त्यसै गरी नै फेरि पुनः लिन सक्नुहुन्छ। हाम्रो परिवेशमा नयाँ रहेको विद्युतीय हस्ताक्षरको व्यावसायिक सुरुवात 2072 सालदेखि भएको हो। हाल नेपाल सरकारबाट मान्यता प्राप्त एकमात्र सर्टिफाइङ अथोरिटी कम्पनी रेडियन्ट इन्फोटेक सर्टिफाइङ अथोरिटी कम्पनीले व्यक्ति र संस्थाको आवश्यकता अनुसार विद्युतीय हस्ताक्षर सर्टिफिकेट जारी गर्दै आइरहेको छ। सर्वप्रथम त डिजिटल सिग्नेचर सर्टिफिकेट जसले लिन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले कस्तो प्रकारको डिजिटल सिग्नेचर सर्टिफिकेट लिनुपर्छ उहाँहरूले भन्ने कुरा चाहिँ हाम्रो टेक्निकल टिमले उहाँहरूलाई चाहिँ अवेर गर्छ। जस्तै हामीले इस्यु गर्ने सर्टिफिकेटहरू क्लास 2, क्लास 3, क्लास 2मा इन्डिभिजुअल इन्टरप्राइज अनि विथ इन्क्रिप्सन विदाउट इन्क्रिप्सन भन्ने टाइपका क्याटेगोरीहरू हामीले छुट्याएका छौँ र उहाँहरूले कस्तो के प्रयोगको लागि उहाँहरूले लिन खोजिरहनु भएको छ भन्ने कुरा उहाँहरूसँग जानकारी लिएर उहाँहरूले चाहिँ कुन टाइपको सर्टिफिकेट लिँदा हुन्छ भन्ने कुराको हामी उहाँहरूलाई चाहिँ जानकारी दिन्छौँ। त्यस पछाडिको प्रक्रिया भनेको चाहिँ हामी एज अ इस्युइङ सर्टिफाइङ अथोरिटी जसले सर्टिफिकेटको लागि रिक्वेस्ट गर्नुहुन्छ उहाँहरू चाहिँ त्यो व्यक्ति अथवा त्यो संस्था त्यही नै हो भन्ने कुराको भेरिफाई गरिसके पछाडि मात्रै अनि हामीले इस्यु गर्छौँ र त्यो भेरिफाई गर्ने उको लागि चाहिँ प्रक्रिया एउटा फर्म फिलअप गर्ने र त्यस पछाडि उहाँहरूको लिगल डकुमेन्ट भन्नाले उहाँहरूको नागरिकता, उहाँको पासपोर्ट लिएर र उहाँहरूको फिजिकल प्रेजेन्समा अनि उहाँ नै हो त्यो संस्था त्यही नै हो भन्ने कुराको प्रत्याभूति भइसके पछाडि चाहिँ अनि एज अ रेजिस्ट्रेसन अथोरिटीले हजुरको सर्टिफाइङ अथोरिटी हामी इस्युइङ सर्टिफाइङ अथोरिटीलाई चाहिँ डिजिटल सिग्नेचर सर्टिफिकेट जारी गर्नको लागि रिक्वेस्ट गर्नुहुन्छ। त्यस पछाडि अर्को लेभलमा पनि एज अ सर्टिफाइङ अथोरिटीले भेरिफाई गरिसके पछाडि अनि डिजिटल सिग्नेचर सर्टिफिकेट इस्यु गरेर हामी दिन्छौँ। परम्परागत हस्तलिखित हस्ताक्षर समान नै कानुनी वैधता रहेको यस विद्युतीय हस्ताक्षरको प्रयोग हाल ई बैंकिङ, ई गभर्नेन्स आदि क्षेत्रमा भइरहेको छ। डिजिटल सिग्नेचर सर्टिफिकेट नेपालमा त यो नौलो प्रविधि जस्तो लाग्छ, तर विश्वव्यापी रूपमा हेर्दाखेरि चाहिँ यसको प्रयोग धेरै पहिलादेखि नै भएको छ र अहिले पनि धेरै धेरै म्याक्सिमम लेभलमा चाहिँ पेपरलेस इन्भाइरोमेन्टमा जानको लागि जसले चाहिँ लिगल वैधता खोज्छ,
डिजिटल ट्रान्जेक्सनहरू गर्दाखेरि जसले लिगल वैधता खोज्छ, जस्तै डिजिटल ट्रान्जेक्सन मिन्स नट मोनिटरी ट्रान्जेक्सन मात्रै होइन कि डिजिटल ट्रान्जेक्सन भनेको नन मोनिटरी ट्रान्जेक्सन। जस्तै म हजुरलाई एक्जाम्पल दिन्छु, जस्तै कुनै डकुमेन्टको फ्लो अनलाइन हामी गर्न खोजिरहेछौँ भने त्यो डकुमेन्टले चाहिँ इफ लिगल वैधता माग्छ पछि भने त्यो केसमा चाहिँ हामीले त्यो अनलाइन पठाउँदाखेरि डिजिटली साइन गरेर पठायौँ भने चाहिँ त्यसले मान्यता पाउँछ, लिगल्ली मान्यता पाउँछ, एज भ्यालिड एज पेपर डकुमेन्ट होइन। भनिसके पछाडि कहाँ प्रयोग हुन्छ भन्दा अहिले अब डिजिटल नेपालको कुराहरू भइरहेको छ, पेपरलेस इन्भाइरोमेन्टको कुराहरू भइरहेको छ होइन, वर्क फ्रम होमको कुराहरू भइरहेको छ भने हामीले कुनै पनि अनलाइन ट्रान्जेक्सन गर्छौँ भने त्यसले पछि कानुनी मान्यता पाओस् भन्नको लागि र पछि फेरि फिजिकल प्रेजेन्स नहोस् भन्नको लागि होइन डिजिटली साइन गरेर हामीले चाहिँ त्यो ट्रान्जेक्सन गऱ्यौँ भने चाहिँ फेरि हामी चाहिँ हार्ड कपी सब्मिट गर्ने अथवा भनौँ न हामी कम्प्लिट डिजिटल ट्रान्जेक्सन चाहिँ गर्न सक्छौँ बल्ल इफ डिजिटली साइन गरेर हामीले चाहिँ ट्रान्जेक्सन गऱ्यौँ भने। भनिसके पछाडि यसको प्रयोग चाहिँ कहाँ हुन्छ भन्दा ई गभर्नेन्स, ई ट्रान्जेक्सन, ई ब्याङ्किङ जुन छ सबै क्षेत्रमा चाहिँ यसको प्रयोग हुन्छ। र अहिले कसले प्रयोग गरिरहनु भएको छ भन्दा विगत 5 वर्षदेखि चाहिँ हामी एज सर्टिफाइङ अथोरिटी यसको प्रयोग हुने ठाउँहरू जुन ई गभर्नेन्सका सेक्टरहरू जुन छन् भन्नाले गभर्मेन्ट एजेन्सिजहरू, ब्याङ्किङ सेक्टरहरू, फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको बिजनेस प्रोसेसहरू कहाँ कहाँ प्रयोग हुनसक्छ भन्ने कुराहरू उहाँहरूलाई हामीले अवेर गरेर र उहाँहरूको एप्लिकेसनहरूलाई पनि यो डिजिटल सिग्नेचर सर्टिफिकेट रिड हुने मेकानिजमहरू जसलाई चाहिँ पिकेआई इनेबल भन्छ, मिन्स पब्लिक की इन्फ्रास्ट्रक्चर भन्छ त्यसलाई होइन, त्यो इनेबल कसरी गराउन सकिन्छ भन्ने कुराको पनि अवेर गरेर होइन र उहाँहरूले आफ्नो एप्लिकेसनहरूलाई पनि पिकेआई इनेबल गर्दाखेरि चाहिँ ब्याङ्कहरूले प्रयोग गरेको स्थिति छ। गभर्मेन्ट सेक्टरमा पनि 21-22वटा गभर्मेन्ट एजेन्सिजहरूले प्रयोग गर्नुभएको स्थिति छ। र विगत वर्षहरूभन्दा यो वर्ष चाहिँ अलिकति हामीलाई यो कोभिडको कारणले गर्दाखेरि पनि यसको महत्त्व बुझिएको चाहिँ हामीले हाम्रो जो स्टेक होल्डरहरू हुनुहुन्छ जो प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसको महत्त्व अझै बुझेको चाहिँ हामीले अनुभव गरेका छौँ। डिजिटल नेपाल अवधारणाको एउटा महत्त्वपूर्ण क्षेत्र विद्युतीय हस्ताक्षर सम्बन्धी आम नागरिकमा पर्याप्त जानकारी नहुँदा यसको प्रयोगमा कमी देखिन्छ। को चुनौती के हो भन्दाखेरि हामीले विगत 5 वर्षमा देखेको चाहिँ डिजिटल सिग्नेचर सर्टिफिकेटको ऐन आयो, कानुन आयो, गभर्मेन्टको इन्फ्रास्ट्रक्चर तयार भयो, एज सर्टिफाइङ अथोरिटीको इन्फ्रास्ट्रक्चर तयार भएर लाइसेन्स दिएर इस्युङ सर्टिफाइङ अथोरिटीको लाइसेन्स इस्युङ सर्टिफाइङ अथोरिटी भएको अवस्था छ अहिले होइन। हामी छौँ डिजिटल सिग्नेचर सर्टिफिकेट जारी गर्न। तर विडम्बना के भयो भन्दाखेरि डिजिटल सिग्नेचर दियो तर त्यसको युज गर्ने ठाउँ भएन भने त के भन्दा युज गर्न सकिने कुराहरू भएन नि त। युज गर्ने ठाउँ त छ, ठाउँ धेरै नै छ, तर त्यसलाई युज गर्नको लागि जस्तै म हजुरलाई एक्जाम्पल दिन्छु। हामीले जस्तै भनौँ ब्याङ्कमा जाँदाखेरि लोन एप्रुभल सिस्टम अथवा डकुमेन्ट म्यानेजमेन्ट सिस्टम होइन, लोन एप्रुभल सिस्टम एप्लिकेसन पनि राखेको छ, एप्लिकेसनबाट नि भएको छ, फेरि ढड्डा लिएर अथवा भनौँ न हार्ड कपी लिएर चाहिँ एज अ लेयरमा साइन गराउँदै चाहिँ त्यो हार्ड कपी पनि सँगसँगै प्यारलली लिएर गएको छ होइन। डिजिटल सिग्नेचर सर्टिफिकेट किन चाहियो त भन्दा रिप्लेसमेन्ट अफ द्याट हार्ड कपीको रिप्लेसमेन्ट डिजिटल कपीले नै गरोस्, डिजिटल ट्रान्जेक्सनले नै गरोस्, पेपरलेस इन्भाइरोमेन्ट जाओस् भन्ने कुरा गर्नको लागि डिजिटल सिग्नेचर सर्टिफिकेट चाहियो हो नि त। भनिसके पछाडि हामी अब यो डिजिटल सिग्नेचर सर्टिफिकेट प्रयोग गर्नुहोस् भनेर ती ठाउँहरूमा जाँदाखेरि मैले एउटा ब्याङ्कको एक्जाम्पल लिएँ, जाँदाखेरि उहाँहरूको त्यो एप्लिकेसनले डिजिटल सिग्नेचर सर्टिफिकेट रिड गर्ने मेकानिजम त हुनु पऱ्यो नि त, नभइकन त उहाँले प्रयोग गर्न त सक्नुहुन्न। पहिला अब आफूले डिएमएस लिँदाखेरि त्यो डिजिटल सिग्नेचर सर्टिफिकेट नभएको अवस्थामा उहाँले त्यही किसिमको डिएमएसको परिकल्पना गरेर सोच राखेर बनाउनु भएको थियो होइन। भनिसके पछाडि अब डिजिटल सिग्नेचर सर्टिफिकेट राम्रो छ, यसले पेपरलेस इन्भाइरोमेन्टमा बेटरमेन्ट गर्छ अथवा हार्ड कपीलाई रिप्लेसमेन्ट गर्छ र यसले चाहिँ डिजिटल ट्रान्जेक्सन गर्दाखेरि चाहिँ लिगल वैधताहरू दिन्छ भन्ने कुरा जानकारी हुँदै पनि अब उहाँहरूलाई लिमिटेसन्स के भयो त भन्दा त्यो एप्लिकेसनलाई फेरि डिजिटल सिग्नेचर सर्टिफिकेट रिड गर्ने त बनाउनु पऱ्यो। भनिसके पछाडि हामी यो 3-4 वर्ष चाहिँ उहाँहरूलाई अवेर गर्दै उहाँहरूको एप्लिकेसनहरू जुन हुन्छ नि पिकेआई इनेबल गर्दै डिजिटल सिग्नेचर रिड हुने गराउँदै होइन है
चाहिँ डिजिटल सिग्नेचर युज गर्ने थालनी चाहिँ गर्नुभएको छ। त्यसको एक्जाम्पल हामी दिँदाखेरि मेगा ब्याङ्कले राम्रोसँग डकुमेन्ट म्यानेजमेन्ट सिस्टममा चाहिँ डिजिटल सिग्नेचर सर्टिफिकेट युज गरेको अवस्थाहरू छ भने अरू ब्याङ्कहरूले पनि लिएर अब आफ्ना त्यस्ता बिजनेस प्रोसेसहरूमा कसरी हामीले प्रयोग गर्न सक्छौँ त भन्ने कुराहरू बुझेर र एप्लिकेसनहरूलाई पनि सिस्टमहरूलाई पनि त्यही अनुसारको नै उहाँहरूले चाहिँ परिवर्तन गर्दै अब चाहिँ प्रयोगमा लिएर जाने सोच राख्नु भएको छ। विद्युतीय हस्ताक्षरको प्रयोग गरी काठमाडौँ महानगरपालिका नेपाल दूरसञ्चार प्राधिकरणले सेवालाई पूर्ण रूपमा अटोमेटेड बनाइसकेको छ भने गत आर्थिक वर्षदेखि वैदेशिक रोजगार, आन्तरिक राजस्व कार्यालय लगायत करिब 25वटा निकायले विद्युतीय हस्ताक्षर प्रयोग गरी आफ्ना सेवालाई प्रविधि मैत्री बनाएकोमा यो क्रम बढ्दो छ। यसलाई हामीले अब प्रभावकारी कार्यान्वयनको लागि अब म्यान्डेटरी अहिलेको अवस्थामा गर्न अलिकति गाह्रो छ। जस्तै भनौँ स्थानीय लेभलसम्म अब सबै निकायमा चाहिँ यो कम्प्युटर इन्फ्रास्ट्रक्चरहरू पुगेको छैन, त्यसैले म्यान्डेटरी अहिलेको अवस्थामा गर्न गाह्रो छ। तर धेरै निकायहरू चाहिँ हामी गर्दैछौँ। जस्तै नेपाल टेलिकम अथोरिटीको कुरा गरियो भने त्यहाँ 2076 पौष महिनादेखि फुल्ली अटोमेसनमा गएको छ। त्यहाँ डकुमेन्ट म्यानेजमेन्टको कुरादेखि लिएर टिप्पणी फाइलहरू सबै चाहिँ फुल्ली डिजिटल सिग्नेचर लगाएर गरिरहेछ। उहाँहरूले चाहिँ एउटा पनि पेपर चाहिँ युज गर्नु भएको छैन। त्यस्तै अब गत आर्थिक वर्षमै हामीले एउटा चाहिँ वैदेशिक रोजगार विभागमा म्यान पावरहरूले चाहिँ पेस गर्नुपर्ने हुन्छ डकुमेन्टहरू, त्यो चाहिँ अहिले अनलाइनबाट गरिराख्नु भएको छ। काठमाडौँ महानगरपालिकाका इन्जिनियरहरू करिब 400 इन्जिनियरहरू हुनुहुन्छ। उहाँहरूले घरमा बसी चाहिँ नक्सा बनाउनुहुन्छ अनि त्यसलाई चाहिँ अब काठमाडौँ महानगरपालिकामा पठाउनु पर्यो भने डिजिटल सिग्नेचर गरेर अनि पठाउनुहुन्छ। फिजिकल चाहिँ फाइल चाहिँ पेस गर्नु पर्दैन, त्यस्तो अवस्था छ। त्यस्तै अरू निकायमा पनि हामी अब क्रमशः गर्दैछौँ। जस्तै अब आन्तरिक राजस्व विभागकै कुरा गऱ्यो भने त्यहाँ चाहिँ ट्याक्स पेयरहरूलाई ट्याक्सको प्रमाणपत्र दिनु पर्यो भने डिजिटल फर्मेटमा दिइरहेछ। त्यस्तै हामीले यसको युज केसहरू बढाउँदै गइरहेछौँ। अहिले बढ्दै गयो भने अब यो डिजिटल सिग्नेचरको कस्ट पनि घट्छ, किनभने धेरै ठाउँमा एउटै डिजिटल सिग्नेचर युज गरेर धेरै ठाउँमा चाहिँ युज गर्न सकियो। डिजिटल नेपाल अवधारणा पूरा गर्न महत्त्वपूर्ण भूमिका रहेको विद्युतीय हस्ताक्षरको महत्त्वलाई मध्यनजर गर्दै आम नागरिकको जानकारीका लागि विभिन्न कार्यक्रम सहित आगामी दिनमा अगाडि लैजाने योजना यस प्रमाणीकरण नियन्त्रकको कार्यालयको रहेको छ। सहज प्रयोगको लागि हामीले अवेरनेस त गरि नै रहेछौँ। भनौँ डिफ्रेन्ट क्लस्टरहरू छुट्याएर प्रदेशमा, स्थानीय लेभलमा, जिल्लाहरूमा चाहिँ कार्यक्रमहरू त गरि नै रहेछौँ। त्यो बाहेक यसको लागि हामी चाहिँ सिए नियुक्त गर्छौँ, सर्टिफाइङ अथोरिटी नियुक्त गर्छौँ। अहिले चाहिँ एउटा मात्रै छ, तर यो चाहिँ बढ्दै गएर बढी धेरै हुनसक्छ। जस्तै इन्डियाको कुरा गऱ्यो भने अहिले चाहिँ 13वटा सिए भइसकेको छ। अनि गभर्मेन्टको निकाय कुनै पनि हामीले चाहिँ डिजिटल सिग्नेचर चाहिँ हामी बेच्छौँ भनेर चाहिँ अगाडि आयो भने त्यो पनि गर्न सकिन्छ। तर अहिले चाहिँ एउटा मात्रै छ। अरू प्राइभेट निकायहरूले पनि एप्रोच गरिरहेछ, बुझिरहेछ, उनीहरू पनि इच्छुक छ। तर अहिलेको अवस्थामा जस्तै एउटा मात्रै सिए छ। अब उसले चाहिँ अहिले एउटा आरए चाहिँ नियुक्ति गरेको छ, रजिस्ट्रेसन अथोरिटी नियुक्त गरेको छ। अनि यसलाई सहज पुर्याउनको लागि सिएले के गर्न सक्छ, आरएहरू अहिले एउटा छ, पछि गएर 2टा 3टा 5वटा उसलाई कस्तो आवश्यकता छ म्यानुअल भेरिफिकेसनको लागि। आरए उनीहरूले के गर्छ भने डकुमेन्टहरू फिलअप गर्नुपर्ने होला, डिजिटल सिग्नेचर व्यक्तिसम्म पुर्याउनु पर्ने होला। त्यो बाहेक अरू पनि कामहरू हुन्छ, भेरिफाई गर्ने कुरा होला, व्यक्तिलाई भेरिफाई गर्नु पर्यो त्यो जेन्युन व्यक्ति हो कि होइन, त्यसको लागि आरए नियुक्ति गर्छ। अब उसले चाहिँ सहर वाइज पनि चाहिँ छुट्टै गर्न सक्छ। काठमाडौँको केस कुरा गऱ्यो भने काठमाडौँमा पनि अब 2टा 4वटा 10वटा पनि आरए नियुक्त गर्न सक्छ। अनि त्यो अनुसारले सहज पनि हुन्छ। अब यसलाई हामीले त्यही क्लस्टरहरू छुट्याएर प्रचार प्रसार त गरि नै रहेछौँ, तर जति प्रचार गरेका छौँ त्यति चाहिँ पुगेको छैन। यसलाई एउटा बृहत रूपमा चाहिँ प्रचार प्रसार गर्नुपर्यो, अभियानकै रूपमा चाहिँ लानुपर्ने छ। अब पत्र पत्रिकामा पनि दिनु पर्यो, वेबसाइटदेखि लिएर सोसल नेटवर्कहरू थ्रु अनि टेलिभिजन रेडियोबाट पनि यसको प्रचार प्रसार गर्नु पर्यो। त्यसको लागि अब केही कार्यक्रम पनि छ, यसपालि पनि छ। गत आर्थिक वर्ष पोहोर प्रहार पनि हामी गरिसकेका छौँ।
र अब अर्को अब आउँदो चाहिँ आर्थिक वर्षमा पनि यसको प्रचार प्रसारको हामी चाहिँ कार्यक्रमहरू राख्छौँ। दर्शकबिन, नेपाल सरकारले आफ्ना सेवाहरूलाई प्रविधि मैत्री बनाउन ल्याएको डिजिटल नेपालको अवधारणाको प्रभावकारी कार्यान्वयनका लागि बनाएको डिजिटल नेपाल फ्रेमवर्कको एउटा महत्त्वपूर्ण विषय विद्युतीय हस्ताक्षरबारे आजको कार्यक्रममा हामीले जानकारी प्रस्तुत गर्यौं। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।